ओके, सो एमबिसीमा चाहिँ हामीसँग मोडल हुन्छ, भ्यू हुन्छ अनि कन्ट्रोलर हुन्छ। मोडल र कन्ट्रोलर भनेको चाहिँ सिसाबतिरको पार्ट हो। सो हामीले जति पनि आजसम्म सिक्यौँ त्यो सिकेको के अरे क्लास इन्टरफेस अनि त्यसपछि फङ्सनहरूको प्रोपर्टीहरूको जति पनि के कुराहरू सिकेको छौँ त्यो सबै कुरा चाहिँ मोडल र कन्ट्रोलरमा युज हुन्छ। भ्यू भनेको चाहिँ युआईतिरको सेक्सन हो। युआई सेक्सन भनेको जुन कुरासँग युजरले इन्टरेक्ट गर्छ त्यसमा चाहिँ हाम्रो एचटिएमएल सिएसएस जाभास्क्रिप्ट वाला कन्सेप्ट चाहिँ भ्यूमा युज हुन्छ। अब मोडल भनेको अस्ति पनि हामीले पढिसकेको छौँ। ल अघिको युजर इन्फोको इक्जाम्पल लिँदाखेरि युजर इन्फोमा जुन फर्स्ट नेम मिडल नेम लास्ट नेम इमेल फोन नम्बरहरू जुन इन्फर्मेसन थियो नि जुन चाहिँ हामीले सेभ गरेर राखेको थियौँ त्यो सेभ गरेर राखेको इन्टिटी चाहिँ मोडल भयो। भ्यू भनेको चाहिँ अब जुन हामीले कन्सोल एप्लिकेसनमा डिजाइन गर्ने बेलामा जुन बनाएको थियौँ नि लाइक अब डिस्प्ले अल युजर भन्ने अप्सन भयो जहाँ सबै युजरले इन्फर्मेसन हेर्नु भयो। अनि त्यसपछि तपाईँको एड गर्ने त्यो बटनहरू राख्ने कुराहरू हुन्छ नि त्यो सबै कुराहरू चाहिँ भ्यूभित्र आएर बस्छ। अब यो भ्यू र मोडल बिचको कनेक्सन जुन छ कनेक्सन गर्ने जुन लजिक हुन्छ नि दुईजनालाई कनेक्ट गर्ने लजिक त्यो लजिकल पार्ट चाहिँ हाम्रो कन्ट्रोलरले ह्यान्डल गर्छ है। तपाईँको मोडलमा फर्स्ट नेम मिडल नेम लास्ट नेम भयो, भ्यूले जस्ट देखाइदिने मात्रै काम गर्ने भयो। कन्ट्रोलरले चाहिँ अब तपाईँले एड बटनमा क्लिक गरेर फर्म फिलअप गरेर सबमिट बटन थिच्नुहुन्छ नि सबमिट बटन थिचिसकेपछि त्यो इन्फर्मेसनलाई लिएर गएर डाटाबेसमा स्टोर गरिदिने मोडललाई डाटाबेसमा स्टोर गरिदिने काम चाहिँ कन्ट्रोलरको हुन्छ है। सो भ्यूले इन्फर्मेसन कन्ट्रोलरलाई सेन्ड गर्छ अनि समटाइम्स कन्ट्रोलरले त्यसलाई डाइरेक्टली भ्यूलाई नै रिटर्न गरिदिन्छ डाटाबेसतिर मोडलतिर नपुगिकन। अनि मोस्टली चाहिँ कन्ट्रोलरले मोडललाई मेनिपुलेट गर्छ अनि भ्यूले चाहिँ मोडललाई सो गर्छ है। यो चार्टले चाहिँ त्यो सो गर्छ। अनि एमबिसी प्याटर्न भनेको चाहिँ यही नै हो है। एमबिसी प्याटर्नको बारेमा केही क्वेसन छ भने मलाई सोधिहाल्नु ल। छैन भने अब नयाँ एउटा प्रोजेक्ट बनाउनुतिर लागौँ ल। हामीले डटनेट प्रोजेक्ट बनाउनलाई भिजुअल स्टुडियोमा जानु पर्यो। भिजुअल स्टुडियोमा गइसकेपछि चाहिँ हामी अब क्रिएट न्यू प्रोजेक्टमा जान्छौँ है। क्रिएट न्यू प्रोजेक्टमा गएर तपाईँले यहाँनिर वेब एप भनेर सर्च गर्नुभयो भने हामीसँग मल्टिपल वेब एपहरू आउँछन् है। मल्टिपल मध्ये तपाईँले ख्याल गरेर चुज गर्न पर्ने भनेको चाहिँ एएसपी नेट कोर वेब एप्लिकेसन अनि मोडल ड्यास भ्यू ड्यास कन्ट्रोलर भनेर जुन यो लेखेको छ नि यो वाला चाहिँ चुज गर्नु ल। अनि कोरवाला युज गर्नु ल। डटनेट फ्रेमवर्क भन्ने पनि आउन सक्छ तपाईँकोमा डटनेट फ्रेमवर्क चाहिँ युज नगर्नु। एसपीनेट कोर भन्ने चाहिँ युज गर्नु ल जुनमा चाहिँ लिनक्स म्याक ओएस र विन्डोज भनेर जुन अप्सन देखा नि सिसाप लिनक्स म्याक ओएस यो वाला अप्सनलाई चाहिँ चुज गर्नु। अनि नेक्स्ट गर्नुभयो भने नेक्स्टमा चाहिँ अब तपाईँको एप्लिकेसनको नाम दिने ठाउँ आउँछ है। हामीले चाहिँ सुरुमा चाहिँ त्यही अस्ति जुन कन्सोल एप्लिकेसनमा बनायौँ नि युजर इन्फो सेभ गर्ने त्यही एप्लिकेसनलाई नै वेब एप्लिकेसनमा बनाउँछौँ। अनि त्यो एप्लिकेसनमा चाहिँ बेसिक कन्सेप्ट बुझ्छौँ अनि त्यो सकिसकेपछि चाहिँ लास्टमा चाहिँ एउटा इकमर्स बनाउँछौँ ल। इकमर्स बनाएर चाहिँ अनि क्लासलाई कन्क्लुड गर्छौँ। सो अहिलेको लागि कन्सेप्ट बुझ्नलाई चाहिँ त्यही अस्तिकै इक्जाम्पललाई नै कन्टिन्यू गर्ने भएको हुनाले मैले यो एपको नाम चाहिँ युजर म्यानेजर राखेँ है। अनि यहाँनिर तपाईँको सोल्युसन फाइल सेम पहिलाको जस्तै हुनु भइहाल्यो। अब नेक्स्ट गर्नुभयो भने चाहिँ यहाँनिर चुज गर्ने बेलामा चाहिँ पहिला चाहिँ फ्रेमवर्कको भर्जन मात्रै चुज गर्ने आएको थियो भने अहिले चाहिँ यहाँ अलिक बढी इन्फर्मेसन आउँछ। बट तपाईँहरूले चाहिँ त्यस्तो केही के अरे ख्याल गर्नु पर्दैन। अथेन्टिकेसन टाइप भनेको चाहिँ तपाईँले लगइन इन्फो गर्ने सिस्टम पनि एड गर्न चाहनुहुन्छ युजरले लगइन गर्न मिल्ने बनाउन चाहनुहुन्छ भने चाहिँ यहाँनिर बाई डिफल्ट सेटिङ दिएको हुन्छ माइक्रोसफ्टले त्यसलाई युज गर्न मिल्छ। बट अथेन्टिकेसन चाहिँ हामी इकमर्स बनाउने बेलामै हेर्छौँ। सो यसलाई अहिलेलाई इग्नोर गरौँ। अनि यो कन्फिगर फर एचटिटिपिएसलाई चाहिँ चेक लगाइदिनु होला। यो भयो भने एचटिटिपिएस सेटअप हुन्छ के अरे तपाईँको कम्प्युटरमा एउटा टेम्पोरेरी सर्टिफिकेट बनाइदिन्छ क्या एसएसएलको। अनि एचटिटिपिएस सपोर्ट गर्छ। यति भइसकेपछि अनि यो डु नट युज टप लेभल स्टेटमेन्ट यसलाई पनि चेक गर्नु। त्यति चेक गरेर अनि क्रिएट गर्नुभयो भने चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ क्रिएट हुन्छ है। सो अघिदेखि मैले एमबिसी एमबिसी भनिरहेको छु नि। अब तपाईँले प्रोजेक्टको स्ट्रक्चर हेर्नुभयो भने यो स्ट्रक्चरमा पनि क्लियरली देख्नुहुन्छ है। एउटा मोडल भन्ने फोल्डर हुन्छ, एउटा भ्यू भन्ने फोल्डर हुन्छ अनि अर्को कन्ट्रोलर भन्ने फोल्डर हुन्छ है। अनि अस्ति नै हामीले बनाए जस्तै यहाँ एउटा प्रोग्राम डट सिएस फाइल हुन्छ है। हामीले जस्तो अस्ति नै कन्सोल एप्लिकेसनमा बनाएको थियौँ नि यहाँ पनि प्रोग्राम डट सिएसको काम भनेको त्यही नै हो है। एउटा मेन फाइल हुन्छ जसको काम भनेको चाहिँ हाम्रो कन्फिगरेसन स्टोर गर्ने काम हो है। यसले चाहिँ के गर्छ भन्दाखेरि
वेब बिल्डर क्रिएट गर्छ अनि त्यसबाट एप्लिकेसन बनाउँछ अनि त्यो एप्लिकेसनलाई चाहिँ रन गर्छ। हामीले पनि एउटा एप डट सिएस भन्ने छुट्टै फाइल बनाएर अनि त्यसलाई चाहिँ त्यसको रन गरेको थियौँ नि। सेम यहाँ पनि लजिक सेम नै हुन्छ। यसमा एक्स्ट्रा कुरा भनेको चाहिँ एसपी डट नेटलाई चाहिने राउटिङको कुरा, अथराइजेसनको कुरा, अनि स्ट्याटिक फाइलहरू कहाँ कहाँ छ भन्ने कुराहरू पनि एक्स्ट्रा इन्फर्मेसन पनि यसमा सेटअप भएको हुन्छ है। सो प्रोग्राम डट सिएसको काम भनेको चाहिँ मेन कन्फिगरेसनको कामहरू जति पनि हुन्छ पछि गएर हामीले डिपेन्डेन्सी इन्जेक्सन गर्नु पऱ्यो डिपेन्डेन्सी इन्जेक्सन गर्नेदेखि लिएर तपाईँलाई कस्टम यहाँ अहिले डिफल्ट राउटिङ सेटअप गरेको छ, कस्टम राउटिङ केही चेन्ज गर्नु पऱ्यो भने कस्टम राउटिङ सेटअप गर्नेदेखि लिएर सबै कुराहरूको अनि पछि मिडल वेयर एड गर्नु पऱ्यो भने त्यो कुराहरू चाहिँ हामीले प्रोग्राम डट सिएसमा आएर गर्छौँ ल। यहाँसम्म ठिक छ है? म अलिक फास्ट भयो भने भन्नु ल मलाई। यो ठिक छ भने अब हामीसँग अरू अरू यसमा हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि एउटा प्रोपर्टी भन्ने फोल्डर हुन्छ है। यो प्रोपर्टी फोल्डर भनेको चाहिँ तपाईँको एप्लिकेसनको प्रोपर्टी हो है। तपाईँले यसमा खोलेर हेर्नुभयो भने यसमा तपाईँको प्रोजेक्ट रन गर्दाखेरि आइएसएस सेटिङ यहाँनिर दिएको छ होइन। प्रोजेक्ट रन गर्दाखेरि तपाईँसँग दुईवटा अप्सन हुन्छ है। एउटा डाइरेक्टली प्रोजेक्टको नामबाट रन गर्न मिल्छ अथवा तपाईँले विन्डोज सर्भरबाट रन गर्छु भन्नुभयो भने आइएएस सर्भरबाट यसबाट पनि रन गर्न पाइन्छ है। सो आइएएसबाट रन गर्नुभयो भने चाहिँ यो आइएएसको सेटिङ भयो। अनि नर्मल्ली हामीले युज गर्ने भनेको आइएएसको साटो पनि हामीले जुन एप्लिकेसन बनाएको छौँ त्यसकै सेटिङ युज गरिन्छ। सो यहाँनिर युजर म्यानेजर आएको छ नि, त्यो युजर म्यानेजरले चाहिँ यो सेटिङ चाहिँ युज गर्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एप्लिकेसनको युआरएल होइन, जस्तो अब अहिलेलाई प्रोजेक्ट रन गऱ्यो भने चाहिँ एचटिटिपिएसमा चाहिँ पोर्ट नम्बर 7149मा रन हुन्छ अनि त्यसपछि एचटिटिपीमा चाहिँ 5053मा रन हुन्छ भन्ने जुन कन्फिगरेसन छ नि यो चाहिँ यहाँनिर छ। अनि त्यसपछि पछि गएर तपाईँले कुनै पनि एप्लिकेसनमा इन्भाइरोमेन्ट भेरिएबलहरू सेट गर्नु पऱ्यो भने चाहिँ यहाँबाट सेट गर्नुहोस् है। यो चाहिँ लन्च सेटिङ भयो। पछि धेरै युज हुने फाइलहरू मध्ये एउटा पर्ने चाहिँ लन्च सेटिङ फाइल पनि हो है। अनि त्यसपछि अर्को एउटा फाइल भनेको www रुट भन्ने फाइल छ है। यो फोल्डर छ है। यो फोल्डर भनेको चाहिँ हाम्रो स्ट्याटिक फोल्डर भनेर भन्छौँ होइन। जति पनि हामीले सिएसएस जावा स्क्रिप्ट अनि त्यसपछि फोटोहरू वेबसाइटमा युज गर्नलाई युज गर्छौँ नि त्यो कुराहरू चाहिँ यहाँभित्र आएर बस्छ है स्ट्याटिक फोल्डरभित्र। अब तपाईँको फ्याब आइकन यहाँनिर छ। अब अहिलेको लागि जावा स्क्रिप्टको लाइब्रेरीमा अब साइट डट जेएस भनेर एउटा साइट रहेछ होइन। अब सिएसएस स्टाइल डट सिएस साइट डट सिएसएस भन्ने एउटा सिएसएस छ। अनि त्यसपछि लाइब्रेरीहरूमा बुटस्ट्र्याप जेक्वेरी बाई डिफल्ट नै जेक्वेरी र बुटस्ट्र्याप चाहिँ डटनेटले हालिदिएको हुन्छ है। त्यो कुरा चाहिँ यहीँनिर बसेको हुन्छ। अनि यति भइसकेपछि अब लास्ट बाँकी भनेको त्यही मोडल भ्यू र कन्ट्रोलर भयो है। मोडल मैले भनिसकेँ। मोडलमा के हुन्छ भन्दाखेरि तपाईँको अहिलेको लागि चाहिँ हामीले केही नयाँ जोडेको छैनौँ, डाटाबेससँग रिलेटेड केही गरेको छैनौँ र यहाँ इरर एउटा भ्यू मोडल बनाएर मात्रै राखिदिएको छ। तर सो पछि चाहिँ हामीले जति पनि नयाँ क्रिएट गरेर एड गर्दै जान्छौँ त्यो इन्फर्मेसनहरू चाहिँ मोडलमा हुन्छ। अहिलेको लागि चाहिँ युजर इन्फर्मेसन मोडल भनेर चाहिँ हामीले यो मोडलभित्र एड गर्छौँ। अब कन्ट्रोलर कन्ट्रोलर भनेको चाहिँ मेन तपाईँको एप्लिकेसनको लजिक जुन छ नि त्यो लजिक चाहिँ हाम्रो कन्ट्रोलरमा आएर बस्छ है। कन्ट्रोलर खोलेर हेर्नुभयो भने सिम्पल एउटा के अरे सिसापको क्लास हो। क्लासको नाम चाहिँ होम कन्ट्रोलर भन्ने क्लास छ। यो चाहिँ कन्ट्रोलर भन्ने अर्को क्लासबाट इनहेरिट भएको है। यसबाट इनहेरिट गरेको फाइदा भनेको चाहिँ यसभित्र अलरेडी डिफाइन भएको कुराहरूलाई यो क्लासमा युज गर्न मिल्यो। हाम्रो नेमिङ कन्भेन्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुन वेबसाइट बनाउँदै हुनुहुन्छ नि वेबसाइटको जुन पेजको जुन सेक्सनमा काम गर्दै हुनुहुन्छ नि त्यसको नाम अनि पछाडि चाहिँ कन्ट्रोलर भनेर लेखिन्छ है कन्ट्रोलर बनाउँदाखेरि चाहिँ। सो अहिलेको लागि हामीसँग होम कन्ट्रोलर छ भन्नुको अर्थ इफ हामीले यो प्रोजेक्ट रन गऱ्यौँ भने यसले चाहिँ होम भन्ने के अरे पाथमा चाहिँ काम गर्छ भन्ने बुझ्नु पऱ्यो है। यसलाई रन गर्दाखेरि चाहिँ यो यो पाथ अनि स्ल्यास होममा गयौँ भने चाहिँ यो होम भनेको चाहिँ अब यो होम कन्ट्रोलरको भएर होम भयो है। अनि पछाडि कन्ट्रोलर चाहिँ लेखिराख्नु परेन है। अब यसभित्र एक्सन मेथडहरू हुन्छ है। मेथड भनेको फङ्सन उतातिर हामीले क्लासमा जसरी गराएको थियौँ त्यही नै भयो। तर यसले चाहिँ आई एक्सन रिजल्टलाई चाहिँ रिटर्न गर्छ। अनि आई एक्सन रिजल्टमा चाहिँ हामीले रिटर्न भ्यू भनेर भन्छौँ है। रिटर्न भ्यूले चाहिँ के गर्छ भन्दाखेरि यो एक्सनको भ्यूलाई रिटर्न गर्छ। अब यहाँनिर हामीसँग मल्टिपल एक्सनहरू छ है। एउटा दुईवटा तिनवटा छ होइन। अब यो सबैले चाहिँ एउटा एउटा पाथको काम गर्छ के। अनि इफ हामी फोल्डरभित्र गएर यहाँ भ्युज भन्ने पनि छ नि त्यसलाई खोलेर हेऱ्यौँ भने यहाँ तपाईँले होम भन्ने अर्को फोल्डर देख्नुहुन्छ है। यो होम फोल्डर र यो होम कन्ट्रोलरको होम भनेको एकअर्कासँग कनेक्टेड हुन्छ है। हाम्रो एमभिसी प्याटर्न अनुसारले चाहिँ
यो होम भन्ने र यो होम भन्ने एउटै कुरा के अरे कनेक्टेड हुन्छ। सो मैले यसलाई खोलेर हेरेँ भने यो होम फोल्डरभित्र इन्डेक्स डट सिएसएचटिएमएल अनि प्राइभेसी डट सिएसएचटिएमएल छ। जुन कुरा तपाईँले यतातिर होम कन्ट्रोलरमा हेर्नुभयो भने होम कन्ट्रोलरमा पनि एउटा इन्डेक्स भन्ने के अरे एक्सन छ, अर्को प्राइभेसी भन्ने एक्सन छ है। सो यो इन्डेक्सले रिटर्न भ्यू गर्दाखेरि चाहिँ यो इन्डेक्स डट सिएसएचटिएमएल रिटर्न हुन्छ, अनि यो प्राइभेसीले यो भ्यू रिटर्न गर्दाखेरि चाहिँ प्राइभेसी डट सिएसएचटिएमएल रिटर्न हुन्छ है। सो सिमिलरली अब मैले यहाँ वेबसाइटमा गएर होम स्ल्यास इन्डेक्स भन्यो भने इन्डेक्स पेज रिटर्न हुने भयो, होम स्ल्यास प्राइभेसी भन्यो भने प्राइभेसी पेज रिटर्न हुने भयो है। यो राउटिङ र कन्ट्रोलरको कनेक्सन चाहिँ यसरी हुन्छ कि एमबिसीमा। यहाँसम्म ठिक छ है। अलिक कन्फ्युजिङ अलिक गाह्रो चाहिँ हुँदै जान्छ, बट मेन कन्सेप्ट बुझ्नुभयो भने चाहिँ त्यसपछि सबैतिर एउटै हुन्छ है। बुझ्नुभयो यहाँसम्म? ओके, कसैले रेस्पोन्स गर्नु भएन, सो म कन्टिन्यू गरेँ ल। अब जाउँ भ्यूभित्र है। भ्यूको प्याटर्न कस्तो हुन्छ भनेर भन्दाखेरि हामीले यो वेबसाइटलाई हेऱ्यौँ भने हामीसँग मास्तिर एउटा नेभिगेसन बार छ होइन, अनि तलतिर एउटा फुटर छ। अनि इफ म होममा गएँ अथवा प्राइभेसीमा गएँ भने ख्याल गर्नु त यो मास्तिरको नेभिगेसन बार चेन्ज भएको छैन, तलतिरको फुटर पनि चेन्ज भएको छैन। चेन्ज भएको कन्टेन्ट भनेको यो बिचको कन्टेन्ट मात्रै हो नि। सो यसलाई चाहिँ डटनेटले कसरी ह्यान्डल गर्छ भन्दाखेरि हामीसँग भ्यू खोल्यौँ भने एउटा कन्ट्रोलरको नामको फोल्डर हुने भयो, एउटा सेयर्ड फोल्डर हुने भयो है। सेयर्ड फोल्डरले चाहिँ सबै कन्ट्रोलरको जति पनि प्रोपर्टीहरू छ त्यहाँ चाहिँ सेयर्ड हुन्छ है। सो मैले सेयरलाई खोलेँ भने यहाँनिर एउटा भ्यालिडेसनको स्क्रिप्ट छ, एउटा इररको पेज छ होइन। त्यो इफ इनकेस वेबसाइटमा केही इरर आयो भने चाहिँ यो पेज डिस्प्ले गर भन्नको लागि हो यो इरर पेज चाहिँ। एउटा मेन इम्पोर्टेन्ट पेज भनेको चाहिँ यहाँ लेआउट डट सिएसएचटिएमएल भन्ने पेज छ है। यो लेआउट डट सिएसएचटिएमएल भनेको चाहिँ जुन कुरा चेन्ज हुँदैन नि हाम्रो वेबसाइटमा, जुन कुरा स्ट्याटिक भइरहेको छ नि, मास्तिरको नेभिगेसन बार स्ट्याटिक रह्यो अनि तलतिरको फुटर स्ट्याटिक रह्यो नि, त्यो स्ट्याटिक सेक्सन चाहिँ हाम्रो लेआउट डट सिएसएचटिएमएलमा आउँछ है। सो अहिले यसलाई हेर्ने हो भने जुन हाम्रो यहाँ मास्तिरको हेडरभित्र नेभिगेसन बारमा हाम्रो होम कन्ट्रोलर र होम र प्राइभेसी भनेर जुन यो दुइटा छ नि बटन, यो बटन चाहिँ यो लेआउट डट सिएसएचटिएमएलबाट आएको है। यहाँ चाहिँ हाम्रो नेभिगेसन भनेर न्याप बनाएको छ। न्यापभित्र चाहिँ बाई डिफल्ट चाहिँ तपाईँको डटनेटले बनाइदिएको वेबसाइट चाहिँ त्यो पनि हुन्छ है, के भन्छ यसलाई, मोबाइल फ्रेन्डली हुन्छ है, रेस्पोन्सिभ। सो मैले यसलाई सानो गरायो भने चाहिँ बटनमा कन्भर्ट भएर यो ट्रिपल के अरे बर्गर बटन बनेर यसरी रेस्पोन्सिभनेस पनि भएरै आएको हुन्छ। बुटस्ट्र्यापबाट सेटअप गरेर हुन्छ त्यो कुरा चाहिँ। अनि त्यो कन्फिगरेसन चाहिँ यहाँनिर लेआउट डट सिएसएचटिएमएलमा हुन्छ है। लेआउट डट सिएसएचटिएमएलमा मास्तिर चाहिँ नेभिगेसनको पार्ट भयो, जसले चाहिँ कुन कुन बटन क्लिक गर्यो भने कहाँ जाने, बटनको युआई कस्तो हुने भन्ने कुरा डिफाइन गर्छ। अनि तलतिर आउनुभयो भने यहाँ फुटर सेक्सन पनि छ। यो फुटर सेक्सन पनि चेन्ज नहुने सेक्सन भयो है। अनि तपाईँले जति पनि थ्रु आउट वेबसाइटमा युज हुने सिएसएसहरू अनि जाभा स्क्रिप्टहरू छ नि, त्यो कुरा चाहिँ यहीँनिर डिफाइन गर्नुहुन्छ है। जस्तो अहिलेको लागि हामीले बुटस्ट्राइप र जेक्वेरी युज गरिरहेको छौँ होइन। अब बुटस्ट्राइपको लागि तपाईँको बुटस्ट्राइपको सिएसएस यहाँ अलरेडी बाई डिफल्ट लिङ्क छ होइन। तपाईँले आफ्नो कस्टम सिएसएस लेख्नु पऱ्यो भने साइट डट सिएसएस भन्ने अघि देखाएको थियो नि, त्यो साइट डट सिएसएसको लिङ्क पनि यहाँ अलरेडी बाई डिफल्ट गरिदिएको छ होइन। सिमिलरली तपाईँको जेक्वेरीवाला पार्ट, स्क्रिप्टमा जेक्वेरीलाई लिङ्क गर्ने अनि बुटस्ट्राइपको बन्डल लिङ्क गर्ने, त्यो काम पनि यहाँ बाई डिफल्ट नै माइक्रोसफ्टले गरिदिएको हुन्छ है। लास्टमा चाहिँ यो रेन्डर सेक्सन भन्ने छ। तपाईँले अरूहरू वेबसाइट अरूहरू पेजमा चाहिँ पेज स्पेसिफिक केही सिएसएसहरू अथवा स्क्रिप्ट लेख्नुभयो भने त्यो पेज स्पेसिफिक के अरे स्क्रिप्टलाई चाहिँ तपाईँले त्यही सेक्सन बनाएर सेक्सनलाई चाहिँ यो पार्टमा रेन्डर गराउनु मिल्छ, त्यसको लागि हो है यो चाहिँ। यो अहिलेको लागि यतातिर चाहिँ नजाउँ, पछि हेरौँला यसलाई चाहिँ। मेन अर्को इम्पोर्टेन्ट भनेको चाहिँ लाइन नम्बर 35को रेन्डर बडी भन्ने है। रेन्डर बडीमा चाहिँ तपाईँको एक्सनमा जुन पेजमा जाने भन्छ नि, एक्सनभित्रको कन्टेन्ट चाहिँ रेन्डर बडीले प्रिन्ट गर्छ क्या। सो यो रेन्डर बडी भनेको चाहिँ हाम्रो डाइनामिक भयो। जब युजरले होममा क्लिक गर्छ, रेन्डर बडीभित्र चाहिँ होम डट सिएसएचटिएमएलको पेज आउने भयो। अनि जब युजरले प्राइभेसीमा क्लिक गर्छ, रेन्डर बडीभित्र चाहिँ प्राइभेसीको इन्फर्मेसन आउनु भयो। अहिले हामीले यहाँ मास्तिर भ्यूभित्रको होमभित्रको इन्डेक्समा हेऱ्यौँ भने
इन्डेक्समा चाहिँ हाम्रो वेलकम टेक्स्ट मात्रै छ, वेलकम भनेको छ, अनि त्यसपछि लर्न मोरको लागि चाहिँ यो ठाउँमा जा भनेर जुन डिफाइन गरेको छ नि, यो वाला पार्ट चाहिँ हामीले होम क्लिक गर्दाखेरि यहाँ देखिन्छ। यो देखेको भित्रको सेक्सन चाहिँ रेन्डर बोर्डले देखाएको है। मेन अब वेबसाइट के अरे हाम्रो आर्किटेक्चर फोल्डर स्ट्रक्चर चाहिँ एमभिसी को यही नै हो। अब यहाँसम्मको तपाईँहरूको के कसो छ भन्नु, अनि भोलिबाट चाहिँ हामी डाटाबेससँग कनेक्ट गरेर नयाँ मोडल बनाएर अनि त्यसपछि प्रोजेक्टलाई अगाडि बढाउँछौँ। मेरो आवाज त आइरहेको छ नि? हेलो। हजुर सर, आइरहेको छ आवाज। ओके, सो यहाँसम्म सबैले बुझ्नुभयो है? कसैलाई केही क्वेसन छैन है त्यसो भए? ल ठिक छ, त्यसो भए आजको क्लास चाहिँ म यही कन्क्लुड गर्छु। म यो यो प्रोजेक्टको पनि गिट ब्रान्च बनाएर गिटमा पुस गरिदिन्छु तपाईँहरूले रिफरेन्स लिनलाई। आज त जस्ट डिफल्ट मात्रै छ, यसमा केही चेन्जै गरेको छैन। अनि भोलिबाट चाहिँ त्यही हाम्रो जुन कन्सोल एप्लिकेसनमा चाहिँ बनाएको थियौँ नि एप, त्यही एप्लिकेसनलाई हामी एमभिसीबाट बनाउन स्टार्ट गर्छौँ ल। हजुर सर, अब हामीले गर्ने भनेको त्यही युजर इनपुटहरू लिएर गर्ने त होला नि होइन? सुरुमा चाहिँ हामीले अब डाटाबेससँग कनेक्ट गर्छौँ, अनि डाटाबेससँग कनेक्ट गरिसकेपछि डाटाबेस त्यही अब डाटाबेसको र यता मोडलको कनेक्सन मिलाउँछौँ माइग्रेसन गरेर, अनि त्यो बनाइसकेपछि युजर इन्टरफेस बनाउँछौँ। युजर इन्टरफेसमा चाहिँ अब त्यही सिआरयुडी अपरेसनै गर्छौँ। सुरुमा त्यो पपअपबाट युजरलाई एड गर्न दिने, युजरले एड गरेको आइटमहरूलाई लिस्ट भ्यूमा देखाउने, त्यसमा क्लिक गरेर डिटेल भ्यू हेर्न मिल्ने। बेसिक एमबिसीमा एउटा वेबसाइटमा सिआरयुडी अपरेसन चाहिँ गरेर सिधाउँछौँ। अनि त्यति सकेपछि चाहिँ अनि त्यतिमा कम्फर्टेबल हुनुभयो तपाईँहरू भने चाहिँ अनि त्यसपछि इकमर्समा जान्छौँ। इकमर्समा चाहिँ अनि अथराइजेसनको एडमिन पेज कसरी बनाउने, एडमिनको र युजरको लागि सेपरेट कसरी गर्ने, त्यो कुराहरू हेर्छौँ। हस्, थ्याङ्क यू।